टेलिभिजन। वायु प्रदूषण ले समस्त वातावरणमै यसको नकारात्मक प्रभाव पर्छ। मानिसको जीवन, स्वास्थ्य, पशु पक्षी प्राणी सबैमा यसको नकारात्मक प्रभाव, मानव जाति लगायत विश्वमा भइरहेका जति पनि जीव जन्तु प्राणी यिनीहरूको स्वास्थ्यमा नकारात्मक असर परेर अस्वस्थ जीवन बिताउनु पर्ने स्थिति हुन सक्छ। नेपालमा स्वस्थ वातावरण निर्माण गर्ने सन्दर्भमा विचार गर्दा पहिलो त प्रदूषण हामीले नगर्ने कामहरूतिर जानु पर्यो। हामी नेपालीले नै प्रदूषण जुन कुराहरूबाट हुन्छ त्यसलाई चाहिँ नि रोकथाम कसरी गर्ने भन्छन् नि, प्रिभेन्सन इज बेटर देन क्युर, त्यसतर्फ चाहिँ नि हामीले ध्यान दिनु पर्यो। दोस्रो कुरा, सरकारले एयर पोल्युसन कन्ट्रोल गर्ने उद्देश्यले नीति निर्माण गर्नु पर्यो, कानुनहरू निर्माण गर्नु पर्यो र त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न सक्नु पर्यो। र यस सन्दर्भमा म कानुन क्षेत्रकै परेको हुनाले म लिगल मेकानिजमको विषयमा भन्दा एयर पोल्युसन कन्ट्रोल लहरू स्पेसल कानुनहरू आउनु पर्यो र त्यो प्रभावकारी रूपबाट चाहिँ नि त्यसको कार्यान्वयन भयो भने यसले चाहिँ नि धेरै हदसम्म चाहिँ नि एयर पोल्युसन कन्ट्रोल हुनसक्छ। तर के भन्छन् भने कि विकासै नगर्ने हो भने वातावरण बिग्रिन्न, त्यसो भएको हुनाले विकास हामी रोक्न सक्दैनौँ, विकास हामीले गर्नै पर्छ। त्यसो भएको हुनाले हामीले रियो कन्फरेन्समा, ब्राजिलमा भएको रियो डी जेनेरियो 1992 हुँदाखेरि एउटा विश्वमै दोस्रो सम्मेलन वातावरण सम्बन्धी हुँदाखेरि के व्यवस्था गरिएको थियो भने विकास हामी गर्नुपर्ने हुन्छ तर विकास गर्दा पनि वातावरण नबिग्रोस् भन्ने दृष्टिकोणलाई ध्यानमा राख्दै, वायु प्रदूषण नहोस् भन्ने कुरालाई ध्यानमा राख्दै दिगो विकास सस्टेनेबल डेभलपमेन्ट हामीले गर्नुपर्छ भन्ने उपाय चाहिँ नि विश्वकै विज्ञहरूले चाहिँ नि खोजेको हो र हामीले पनि त्यो लागू गर्न सक्नुपर्छ। हेर्नुहोस्, सरकारले बिचमा एउटा चाहिने वायु प्रदूषण गर्ने पुराना थोत्रा गाडीहरूलाई नियन्त्रण गर्ने हिसाबले चाहिने हाम्रो त्यो एउटा मोनिटरिङ चाहिने ट्र्याक लगाउने थियो, स्टिकर लगाउने काम गरेको थियो वातावरण मन्त्रालयले। तर व्यवहार के भयो भन्दाखेरि स्टिकर जथाभावी बाँडियो, ग्रिन स्टिकर लगाउने चलन थियो, त्यो पनि ग्रिन स्टिकर पनि त्यति प्रभावकारी भएन। फेरि सरकारले प्रतिबद्धता बिचमा के गरेको थियो भने पुराना थोत्रा गाडीहरू हामीले हटाउँछौँ, नयाँ गाडीहरू चाहिने मात्रै सञ्चालन गर्न दिन्छौँ भन्ने किसिमको अहिलेसम्म पनि कुरो त छ तर व्यवहारमा त्यो आउन सकेको छैन। थोत्रा पुराना गाडीहरू जसले वायु प्रदूषण गर्छ त्यस्तालाई बेलैमा चाहिने रोकथाम गर्न सके भने उनीहरूलाई चाहिने एक त हुन त वातावरण सम्बन्धी कानुनले त्यहाँ कारवाही गर्ने र कम्पन्सेट गर्ने जरिवाना गर्नेसम्मको व्यवस्था त गरेकै छ तर पनि कार्यान्वयन पक्ष कमजोर भएको र कार्यान्वयन गर्नको लागि वायु प्रदूषण सम्बन्धी विशेष कानुन चाहिँ नेपाल सरकारले ल्याउन सक्नुपर्छ। त्यो बनेको छैन। स्पेसल भनेको कम्प्रिहेन्सिभ एयर प्रिभेन्सन एन्ड कन्ट्रोल पोल्युसन एक्ट लेजिस्लेसन सरकारले तुरन्त बनाउनु पर्यो, जो बनाइएको छैन। त्यो बनाए भने त्यो अन्तर्गत चाहिने जरिवाना सजाय सबै कडा चाहिने व्यवस्था गरेर कार्यान्वयन गर्न सके भने यसको रोकथाम हुन्छ। यसका उपायहरूमा सबभन्दा पहिलो भेहिकल्सहरू जुन छ थोत्रा गाडी मोटरहरू त्यसको न्यूनीकरण गर्नु पर्यो, त्यो म्यानेज गर्नु पर्यो सरकारले। पहिलो जसले पोल्युसन बढी गर्छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो।
दोस्रो कुरा शहरीकरणको विकास गर्दा कन्स्ट्रक्सन वर्क गर्दाखेरि पनि पोल्युसन नहुने गरी चाहिँ नि त्यो कन्स्ट्रक्सन वर्क गर्नु पर्यो जस्तो विदेशहरूतिर बार लगाएर धुलो सडकमा नआउने किसिमले कन्स्ट्रक्सन गर्दाखेरि त्यो कुरा गर्नु हाम्रो काठमाडौँ लगायत हरेक ठाउँमा के देखिएछ भने बालुवा गिट्टी चाहिँ नि रोडमै भिजाइदिन्छ त्यस्ता कामहरूलाई चाहिँ नि नियन्त्रण गर्न सक्नु पर्यो तेस्रो कानुनको निर्माण गर्नु पर्यो भन्नाले वायु प्रदूषण रोकथाम नियन्त्रण गर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्नु पर्यो नीति निर्माण गर्नु पर्यो र त्यसको कार्यान्वयन गर्नु पर्यो यो त पहिलादेखि चाहिँ आइराखेको हो अब म यस्तै आज वातावरण दिवस विश्व वातावरण दिवसको दिन मैले यो कुरा भन्दाको अवस्थामा हामीले विश्व वातावरण दिवस भनेर आजको दिन मात्रै मनाइदिने त्यसपछि वातावरण संरक्षण र सम्वर्धन गर्नेतर्फ अरू बेला ध्यान नदिने राज्य पक्षले पनि यो कुरा ध्यान दिन्न अरू बेला त्यसो भएको हुनाले आज जसरी हामीले यो विषयमा चर्चा र यो विषयमा चाहिने कुराकानी हामी गर्दैछौँ त्यो हरेक दिन चाहिने त्यस्ता कुराहरू गर्दै वातावरण व्यवस्थापन र संरक्षणमा चाहिने राज्य पक्ष सरकार पक्ष र हामी नेपाली नागरिक सबैले चाहिने यसमा योगदान र टेवा पुर्याएमा मात्रै यो विषय चाहिँ नि राज्य पक्ष सबै क्षेत्रका मान्छेहरू अब आज त विश्व वातावरण दिवस तिनैकै वातावरण दिवस मनाउनको लागि मानौ आज मात्रै एक दिन वातावरण स्वच्छ गरौँ भनेर हिँडेर एउटा बिटिआर पोल्युसनको स्लोगन लिएर हिँडेर मात्रै दिनकै के के गर्नुपर्छ सरकार पक्ष र जनता सबै सर्वसाधारणले गर्नुपर्ने खान चाहिँ के अब यसको लागि के भने पहिले त प्रत्येक जस्तो संविधानमै भनेको छ भने वातावरण स्वस्थ वातावरणको अधिकार भनेको छ तर स्वस्थ वातावरण निर्माण गर्ने दृष्टिकोणबाट हामी नेपाली नागरिकको कर्तव्य के छ त्यो नेपाली नागरिक प्रत्येकले चाहिने आफूले कर्तव्य पालन गर्नु पर्यो हामी जनचेतनामूलक भनेको आफ्नै भनौँ न जस्तो हामीले घरमा भएको फोहोरहरू बाटोमा फालिदिन्छौँ जथाभावी फाल्छौँ एउटा निश्चित कन्टेनरमा राख्दैनौँ कन्टेनरको उचित व्यवस्था नगरपालिका महानगरपालिका या सरकार राज्य पक्षले गर्नुपर्ने त्यो पनि भइरहेको छैन होइन अब भएको फोहोरहरू पनि तपाईँको एउटा निश्चित ठाउँमा चाहिने हामीले व्यवस्थापन गर्ने उचित ठाउँहरूको व्यवस्था पनि गर्न नसकेको अवस्था छ कुरा हामी गर्छौँ थोत्रे गाडी जुन जसले प्रदूषण बढी गर्छ त्यसलाई चाहिने रोक्छौँ नयाँ चाहिने थप्छौँ नयाँ पोल्युसन नगर्ने गाडीहरू सञ्चालन गर्छौँ त्यो पनि कार्यान्वयन नगर्न सकेको कार्यान्वयन गर्न सक्नु पर्यो होइन कानुनी व्यवस्थाको तर्जुमा गर्न सक्नु पर्यो त्यसमा कडा चाहिने सजाय र जरिवानाको व्यवस्था गर्न सक्नु पर्यो यी यावत कुराहरू एकदम त्यसलाई त्यसले गर्दाखेरि त्यसले पनि चाहिँ र सबभन्दा यसमा एउटा मेजर कुरा के देखिन्छ भने हामी अहिले नेपालमा हिजो हामीले भन्थ्यौँ हरियो वन नेपालको धन तर अहिले के भइरहेछ भने हामीले वन चाहिँ नै विनाश गरिरहेछौँ रुख बिरुवाहरू मासिरहेछौँ तर रुख बिरुवाहरू लाउने चाहिने चेष्टा हामी गर्ने क्रम चाहिने एकदम कम छ किनभने त्यो रुख बिरुवाहरूले जति पनि कार्बन डाइअक्साइड फोहोरहरू धुलोहरू छ त्यसले चाहिने सोच्छ यो एउटा चाहिने साइन्टिफिक वे हो त्यसो भएको हुनाले राज्य पक्ष वा सरकार पक्षले ग्रिनरीतिर पनि जानु पर्यो जस्तो हामीले एउटा रुख काट्छौँ भने दसवटा रुख चाहिँ लाउनु पनि सक्नु पर्यो यसले पनि जुन वायु प्रदूषण छ त्यसको न्यूनीकरणमा ठुलो योगदान पुर्याउँछ हेर्नुहोस् दिल्लीको अवस्था हिजो एकदम
दयनीय थियो हुन त अहिले पनि एयर पोल्युसन चरम सीमामा छ तर दिल्ली सरकारले चाहिँ नि यस्तो किसिमको व्यवस्था अहिले गरेको छ म अस्ति भक्कर चाइना गए चाइनामा हेर्नुस् ग्रीनिज के छ भन्दाखेरि उनीहरूले नेचुरल प्राकृतिक दृष्टिकोणबाटै वायु प्रदूषण नियन्त्रण गर्नका लागि पनि विभिन्न चाहिँ नि स्टेपहरू चाहिँ नि चालेका छन् जसमा सबभन्दा विशेष भने हरियाली चाहिँ नि रहिरहनु पर्छ त्यसको लागि हामी कहाँ नेपालमा चाहिँ नि प्रकृतिले हरियालीपन दियो तर त्यो हरियालीपनलाई हामीले विनाश गर्दै गइरहेछौँ तर हामीले हरियालीपन विकास गरिरहेको छैनौँ त्यो एउटा ठुलो एउटा कस्तो जुन हाम्रो वायु प्रदूषण बढी मात्रामा हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि बढी मात्रामा कसले गरिरहेको कसले गरिरहेको बढी मात्रामा गर्ने भनेको मैले हेर्दाखेरि यो वरिपरिको जुन इँटाभट्टाहरू छन् ती इँटाभट्टाहरूले गर्दाखेरि भएछ औद्योगिक कल कारखानाहरू जुन वरिपरि छन् तिनले गर्दाखेरि बढी वायु प्रदूषण भइरहेछ तेस्रोमा चाहिने यो थोत्रे गाडीहरू जसले धेरै चाहिने धुवा फालिरहेछ त्यसले वायु प्रदूषण बढाइरहेछ अर्कोतिर घर निर्माण बाटो निर्माणका क्रमहरू जुन व्यतिथि भएर चाहिने बन्दै गर्दै अवस्था छ हेर्नुहोस् आज बाटो बनायो फेरि खन्यौँ फेरि अर्कोले पाइपलाइन बोछ्याउँछ फेरि बनायो फेरि खन्यौँ यी तमाम कारण मेजर कारण भनेको इँटाभट्टा औद्योगिक कल कारखाना वरिपरि भएको सडक र चाहिने घर निर्माणहरू अरू निर्माण कार्यहरू गर्दाको अवस्थामा भएको पोल्युसन र गाडीबाट निस्किने चाहिने धुवा धुलोका पोल्युसनहरू र केही हदसम्म हामी नेपालीको घरबाट निस्किने पनि फोहोर मैलाहरूबाट चाहिँ एयर पोल्युसन बढ्दो छ संसारमा कस्ता किसिमका यो जुन वातावरण वायु प्रदूषण छ यो वातावरण प्रदूषण न्यूनीकरण गर्नलाई संसारका देशहरूले कस्तो किसिमका प्र्याक्टिसहरू गरिरहेका छन् उनीहरूको प्र्याक्टिस हेर्दाखेरि के छ भन्दाखेरि उनीहरूले आफू कहाँ न्यूनीकरण गर्नको लागि एउटा वैज्ञानिक तरिकाले वायु प्रदूषण सकेसम्म नहोस् भन्ने दृष्टिकोणले सहरभन्दा धेरै टाढा औद्योगिक कल कारखानाहरूको निर्माण गरिरहेछन् पोल्युसन अथवा प्रदूषण ननिस्किने खाले गाडीहरूको सवारी साधनहरूको उनीहरूले प्रयोग गर्दछन् विकास निर्माणका कार्यहरू जस्तो घर भवन सडकहरूको निर्माण गर्दाखेरि पनि त्यो प्रदूषित वातावरण नबनोस् भन्ने दृष्टिकोणलाई उनलाई बडो रचनात्मक र वैज्ञानिक ढङ्गले उनीहरूले त्यो तरिका यापन गर्छन् उपायहरू भने तपाईँले हेर्नुहोस् विदेशतिर जाँदाखेरि हामीले एउटा टिस्यु पेपरमा सिँगान पुज्दाखेरि पनि कहाँनिर कन्टेनर छ त्यहाँ हामीले पुज्छौँ पुरा सफा देखिन्छ भने नागरिकले पनि त्यत्तिकै चाहिने फोहोर मैला नहुने किसिमको उनीहरूले चाहिने दायित्व निर्वाह गरिरहेछन् तर हामीले यो मतलब राखेकै छैन नेपाल सरकार र हामीले यो यसलाई गर्न नसकेको कार्यान्वयन गर्न नसकेको कारण हेर्नुहोस् सरकार या राज्य पक्ष मात्रै त जिम्मेवार छैन होइन यसमा हामी सबै नागरिक नेपाली नागरिकदेखि लिएर जति निकाय प्राइभेट सङ्घ संस्थाहरू ज जसलाई यसको जिम्मा छ ती सबै हामी जिम्मेवार छौँ सबै मिले भने मात्र यो यसको न्यूनीकरण हुनसक्छ तर जे होस् सरकार वा राज्य पक्ष बढी जिम्मेवार किन हुन्छ भन्दाखेरि उसले यस्तो किसिमको कार्यान्वयन मेकानिजमहरू तयार गरेर जस्तो तपाईँ भन्नुभयो विदेशतिर हिसाबले गरेको छ सबै कुरा सहरभन्दा टाढा अनि सकेसम्म त्यसमा धुवा धुलो ननिस्कोस् ग्रिनिजहरूको व्यवस्था प्लान्टेसनको व्यवस्था गरिरहेछन् ट्याक्कै अन्तिममा चाहिँ तपाईँले यो भनिदिनुहोस् कि त्यो किसिमबाट अगाडि बढ्नलाई नेपाल सरकार र नेपाली जनता के गर्नुपर्छ सबभन्दा मेन पहिलो कुरा सरकार पक्षले
आवश्यक नीति निर्माण गर्नु पर्यो। वायु प्रदूषण रोकथाम र नियन्त्रणका लागि विशेष कानुनी व्यवस्था तर्जुमा गर्नु पर्यो। राज्य पक्ष वा सरकार पक्ष वा योसँग सम्बन्धित निकायहरू, महानगरपालिका, लोकल गभर्नेन्सहरू, यिनीहरूले पनि औद्योगिक कल कारखानादेखि लिएर इँटा भट्टा जस्ता आवश्यक त हुन्, तर त्यसबाट निस्किने प्रदूषणहरू जो छ त्यसको न्यूनीकरण गर्दै त्यसलाई सहरबाट वा आम नागरिकबाट ज्यादै टाढा राख्न सक्ने किसिमको व्यवस्था सुनिश्चित गर्न सक्नु पर्यो। रुख बिरुवाहरूको निर्माण गर्ने अथवा लगाउने भन्छन् नि प्लान्टेसन गर्ने, ग्रिनिज गर्ने, त्यो चाहिँ नि कम छ, त्यसलाई चाहिँ नि अत्यधिक मात्रामा चाहिँ नि वृक्षारोपण गर्ने व्यवस्था गर्नु पर्यो। अर्को व्यतिथि भएर गरिने घर, सडक, भवन निर्माणका प्रक्रियाहरूलाई पनि आम जनताको लागि वातावरण प्रदूषण अन्त्य गर्नलाई आम जनतालाई सर्वसाधारण जनताहरूको आदि चाहिँ मेन पहल के हुन सकिन्छ उहाँहरूको जनचेतना जगाउनको लागि? सबभन्दा मेन के भने नेपाली नागरिकहरूलाई वायु प्रदूषणको बारेमा र त्यसको न्यूनीकरण गर्ने सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरू जस्तो एनजिओ, आइएनजिओ लगायतका अथवा राज्य पक्षले बेला बेलामा जनचेतना, शिक्षामूलक ज्ञानहरू गराउनु पर्यो र त्यो ज्ञानहरू दिइसकेपछि त्यस बमोजिमको आम नेपाली नागरिकले व्यवहार गर्न सक्नु पर्यो र त्यो गर्न चाहिने मेकानिजम तयार गर्न सक्नु पर्यो। सरकार पक्षले चेतना गराएर अथवा अहिले नेपालमा भएका सरकारी तथा गैर सरकारी सङ्घ संस्था जो वातावरणसँग जोडिएका छन् तिनीहरूले नागरिकलाई चाहिँ नि चेतना जगाउनु पर्यो र त्यस्ता न्यूनीकरण गर्ने काममा चाहिँ नि अग्रसर गर्न सक्नु पर्यो। जस्तै अब ब्रुमर फेरि पनि ब्रुमरकै कुरा आयो, सडकहरूको लागि राजधानीमा महानगरपालिकाले ब्रुमरबाट चाहिँ सडक सफा गरिरहेको छ, तर त्यहाँबाट उत्पन्न भएको धुलो धुवालाई पनि चाहिँ त्यो ब्रुमरबाट आउने धेरैहरू सडकहरू सफा भएको पनि छैन। महानगरपालिकाकै एउटा चाहिँ विकासको हिसाबले हेर्दाखेरि पनि सडकहरू सफा गरिरहेको छ भनेको छ, कामलाई मात्रै लिइरहेको छ, वातावरण त सडक निर्माण गर्दाखेरि एउटा कुरा के सरकार पक्षले चाहिँ ध्यान नदिएको भने हामीले सडक निर्माण गर्छौँ तर आधी काम गर्छौँ, बालुवा ढुङ्गा हालिदिन्छौँ, धुलो उड्छ, हामीले काम गर्दाखेरि सबै फोड्ने होइन, सबै बिगारिदिने होइन, जति बिगार्दै जाने बनाउँदै जाने यसमा म्याक्सिमम चाहिने उनीहरूले अलकत्रा चाहिँ राख्नुपर्छ, अनि चारैतिर बिगारिदिने अनि काम चाहिने नगर्ने, त्यत्तिकै भएपछि त्यो धुलोहरू उडेर आउँछ, त्यो डस्ट पोल्युसन हुन्छ, त्यसले पनि एयर पोल्युसनको काम गर्छ। त्यसो भएको हुनाले डम्पिङ साइटहरू अब यो डम्पिङ साइटको लागि पनि एउटा अब सहरदेखि टाढा अहिले पनि युज त त्यही नै भइरहेछ, तर पनि त्यो एरियामा पनि बसोबास गर्ने नेपाली नागरिकले त त्यसको दुःख भोगिरहेछ। त्यसो भएको हुनाले यस्तो टाढाको खुला जग्गा जहाँ नेपाली नागरिक अथवा जनता बस्ती नै नभएको ठाउँमा, खुला ठाउँ, फराकिलो ठाउँ जहाँ बढीभन्दा बढी जग्गा होस् डम्पिङ साइट, त्यहाँ चाहिँ नि महानगरपालिका वा सरकारले चाहिँ नि सुनिश्चित गर्न सक्नुपर्छ। त्यसतर्फ पनि अहिलेसम्म मलाई लाग्छ ध्यान पुर्याउन सकिएको छैन, त्यो पुर्याउन जरुरी छ। विश्वका मान्छे
हेर्नुहोस् एउटा भनाइ छ पोल्युसन नो सोल्युसन प्रदूषणको समस्या कहिले पनि समाधान हुँदैन कहिले हुन्छ जब हामीले विकास कार्य गर्छौँ प्रदूषण हुन्छ नै एउटा भनाइ छ घाउ भयो भने घाउ निको भए पनि खत्त रहिरहन्छ भने जस्तै हामीले त्यसको न्यूनीकरण गर्ने र न्यूनीकरण गर्दाको अवस्थामा दिगो विकास सोच्नु पर्यो रियो कन्फरेन्स 1992 यही नै सिद्धान्त प्रतिपादन चाहिँ नि विश्वका राज्यहरूले गरेका थिए 92 चाहिँ नि ब्राजिलमा भएको रियो डी जेनेरियोमा त्यो सम्मेलनमा विश्वका राष्ट्रहरू भेला हुँदाको अवस्थामा विकास चाहिँ नै गर्नुपर्ने हुन्छ विकास गर्दाखेरि प्रदूषण बढ्छ तर त्यसको न्यूनीकरणको लागि दिगो विकासको सिद्धान्त हामीले अवलम्बन गर्नुपर्छ भनेको के भन्दाखेरि हामीले त्यो प्रदूषण मुक्त वातावरण सिर्जना गर्नका लागि के गर्नुपर्छ त प्लान्टेसन गर्नुपर्छ कि अथवा त्यसलाई एउटा न्यूनीकरण गर्ने विभिन्न उपायहरू चाहिँ नि हामीले अवलम्बन गर्न सकेमा विकास पनि भइरहेको छ प्रदूषण पनि कम हुन्छ त्यसो भएको हुनाले मैले अघि भनिसकेँ कि एयर पोल्युसन कन्ट्रोल गर्ने सन्दर्भमा राज्य पक्ष नागरिक पक्ष र विभिन्न योसँग सम्बद्ध स्टेक होल्डरहरू हामी सबैको दायित्व के हो आजको दिनमा भने वायु प्रदूषण कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसतर्फको कर्तव्य प्रायण हुन सक्नु पर्यो र त्यो हुन सकेमा यसको न्यूनीकरण हुनसक्छ र आजको दिनमा हुने यो नारा बिट एयर पोल्युसन अर्थात् के अरे स्वच्छ वायु स्वस्थ जीवन भन्ने आजको विश्व वातावरणको यो नारा बल्ल चाहिने नेपालमा पनि सफल हुने देखिन्छ मेरो आजको दिनमा एउटा विचार के हो भने सन् 1972 स्विडेनको राजधानी स्टकहोममा जुन 5 आजको दिनमा विश्वका सबै राष्ट्रहरूले स्वस्थ वातावरणको निर्माण गर्ने परिकल्पना र प्रतिबद्धता जाहेर गरेका र आजको दिनकै आधारमा विश्वका सबै मुलुकहरूले स्वस्थ वातावरणको निर्माण गर्ने उद्देश्य अनुरूप आजको दिनको सम्झना गर्छन् मैले के भन्न चाहन्छु भने म एउटा नेपाली भएको नेपालको नागरिक भएको नाताले वातावरण विषयमा चाहिने एउटा डाक्टरेट गरेको विज्ञ भएको नाताले के भन्न चाहन्छु भने कि सरकार पक्षले चाँडोभन्दा चाँडो वातावरण संरक्षण सम्बन्धी जति पनि कानुनहरू अहिलेसम्म बनिएका छैनन् एयर पोल्युसन वाटर पोल्युसन बायोडाइभर्सिटीका अथवा अन्य विधाहरूमा त्यसतर्फ चाहिँ नै निर्माण त्यसका पोलिसीहरूको निर्माण गर्ने र कार्यान्वयन गर्नु पर्यो एउटा दोस्रो कुरा हामी नेपाली नागरिकले वातावरण विनाश नहुने र प्रदूषण मुक्त वातावरणको विकास गर्नका लागि आफूबाट हुन सक्ने दायित्वहरू कर्तव्यहरू चाहिँ नि हामीले पालना गर्न सक्नुपर्छ किनभने राज्य या सरकार पक्षले मात्रै कानुनी व्यवस्था या नीति व्यवस्था तर्जुमा गरेर हुन्न हाम्रो पनि कर्तव्य हुन्छ कि त्यसको पालना गरौँ त्यो भएको खण्डमा र हरियो हरिया यो नेपाललाई हराभरा मुलुकको रूपमा निर्माण गर्न सक्नु पर्यो ग्रिनिजको रूपमा प्लान्टेसनहरू गर्नु पर्यो र विकास निर्माणको काम गर्दाको अवस्थामा ज्यादै ध्यान पुर्याएर हामी अगाडि बढ्न सकेमा आजको दिन र आजको जुन विश्व वातावरण दिवस हो जुन उद्देश्यले आज हामी यो मनाइरहेछौँ त्यो सफल हुन्छ भन्ने मलाई लाग्दछ